भेरिएबल्स। अब स्ट्याटिक भेरिएबल्स भनेको चाहिँ एउटा यस्तो भेरिएबल हो होइन, जसको चाहिँ अगाडिपट्टि स्ट्याटिक भनेर किवर्ड हुन्छ। लाइक अब जस्तै हामीले भ्यार नेम इक्वल्स टु विथ सबिन गरी होइन, यो चाहिँ हाम्रो पहिलाको जस्तो नर्मल भेरिएबल भयो होइन। अब तर यसकै अगाडिपट्टि मैले स्ट्याटिक राखिदिएँ भने चाहिँ यो चाहिँ हाम्रो स्ट्याटिक भेरिएबल्स हो होइन। अब डिफ्रेन्स के छ भन्दाखेरि यो हाम्रो नर्मल भेरिएबल चाहिँ अब जस्तै लेट्स चाहिँ हामीले यहाँनिर एउटा नयाँ बनाऊँ है, एक्जाम्पल डट डाट भनेर बनाएँ। अब क्लास एक्जाम्पल भनेर बनाएँ होइन, अनि स्ट्याटिक भ्यार नेम इक्वल्स टु हेलो भनेर बनाएँ, अथवा यसलाई सबिन भनेर राखिदिउँ, यसलाई सेभ गरौँ। अनि त्यसपछि यहाँनिर यसलाई हटाउँ। अब यहाँनिर हेर्नु है, हामीले चाहिँ यो नर्मल भेरिएबलहरू बनाउँदा पर्सन भन्ने क्लासलाई त्यसको अब्जेक्ट बनाएर अनि बल्ल एक्सेस गरेको थियौँ नि। अब चाहिँ त्यस्तो गरिरहनु परेन कि डाइरेक्ट हामीले प्रिन्ट एक्जाम्पल डट नेम यो गऱ्यो भने भइहाल्छ। रन मेरोमा चाहिँ डाट भन्ने इन्स्टल नभएको रहेछ, यसलाई म इन्स्टल गर्छु है, यो पनि इन्स्टल गरिदिइहालौँ। लाइब्रेरी इम्पोर्ट गरौँ। ल मेरोमा चाहिँ यहाँ डाट भन्ने एक्सटेन्सन इन्स्टल भइसक्यो र मैले माथिपट्टि चाहिँ यो एक्जाम्पल डट डाट भन्नेलाई नि इम्पोर्ट गरेँ। अब रन गरौँ। रन गर्दाखेरि यहाँ डाइरेक्ट आयो। अब तपाईँहरूले चाहिँ सिम्पल भाषामा के बुझ्नु भन्दाखेरि स्ट्याटिक युज गरेन भने चाहिँ त्यो भेरिएबलहरूलाई एक्सेस गर्नलाई हामीले के गर्नु पऱ्यो, पहिला त्यसको अब्जेक्ट बनाउनु पऱ्यो, अनि त्यहाँबाट चाहिँ एक्सेस गर्नु पऱ्यो होइन। यदि स्ट्याटिक बनायो भने चाहिँ डाइरेक्ट हामीले विदाउट एनी अब्जेक्ट डाइरेक्ट त्यो क्लासको नेम अनि त्यसपछि भेरिएबलको नेम लेख्दाखेरि नै एक्सेस गर्न मिल्यो है। अब यसरी नै मैले हाम्रो त यहाँ पर्सन भन्ने त छ नि त, पर्सन डट नेम गर्छु भन्ने पाइएन क्या, यहाँ नेम पनि छ, पर्सन भन्ने पनि छ। यसलाई सेभ गऱ्यो भने यहाँ एरर आउँछ, क्यान नट बी एक्सेस्ड युजिङ क्यान बी एक्सेस्ड भनेर भनेको छ होइन। अब स्ट्याटिक तरिकाले चाहिँ एक्सेस गर्न मिल्दैन भनेर भनिरहेको छ। अब कि यसलाई हामीले स्ट्याटिक बनाउनु पऱ्यो होइन। स्ट्याटिक बनाउनु चाहिँ हामीले देखियो है, भेरिएबल्सहरू हामीले स्ट्याटिक बनाउनु मिल्यो, त्यस्तै गरेर मेथडहरूलाई नि स्ट्याटिक बनाउनु मिल्छ है। जस्तै स्ट्याटिक void print name अनि print name। अब यहाँनिर गयो, अब यसको सट्टा डट प्रिन्ट नेम, यसलाई चाहिँ void भन्ने हटाइदिउँ। ल यसरी सेभ गरौँ अनि रन। नल आयो प्रिन्ट नेम।
उम्, उम्, हामीले चाहिँ यहाँ प्रिन्ट गर्ने होइन, यहाँ चाहिँ इक्जाम्पल डट नेम भनेर प्रिन्ट नेम यति मात्र कल गर्नुपर्ने हो। अनि त्यसपछि यसलाई रन गरौँ है। टेक विथ सबिन भनेर आइरहेछ। यो माथिको प्रिन्टरलाई बन्द गरिदिउँ। टेक विथ सबिन भनेर आयो है। हामीले चाहिँ अब स्ट्याटिक मेथड भेरिएबल पनि हेरियो र स्ट्याटिक मेथडहरू पनि हेरियो है।